जीवनभर दुख भए तापनि जस्तोसुकै परिस्थितिमा पनि आफ्नो सन्तानको लागि निस्वार्थ प्रेम देखाउन सक्ने आमालाई नसम्झने सन्तानहरू यो संसारमा कमै होलान्। आमाको जस्तो निस्वार्थ प्रेम, स्नेह र आफ्नोपनलाई संसारमा भएका अन्य नाता, सम्बन्ध र आफन्तको प्रेमसँग तुलना गर्न सकिँदैन। यो दुःखको कुरा हो कि त्यस्तै स्नेही आमालाई सम्झन हामी केवल मदर्स डे र आमाको मुख हेर्ने औँसी लगायतका नाममा एक दिन छुट्याउँछौँ। यही एक दिन हामी आँसु बगाउँछौँ, आमालाई मिठा खानेकुरा दिन्छौँ, आमालाई भेट्न जान्छौँ। हुन त सधैँ काममा भुल्नेहरूका निम्ति आमालाई सम्झने एउटा मौका होला, सामाजिक सञ्जालमै भए तापनि आमाप्रति प्रेम देखाउने एउटा माध्यम बनेको होला, तर विडम्बना हामी त्यतिमा मात्र सीमित छौँ। एक वर्षमा एक दिन सम्झेर बाँकी 364 दिन हामी आमालाई भुसुक्कै बिर्सन्छौँ। त्यसैले यस्ता दिवसहरू मनाउनुको कुनै अर्थ छैन। ती दिवसहरू मनाउनुको साटो अथवा आमाको मुख हेरियो भनेर सामाजिक सञ्जालमा फोटो हाल्नुभन्दा पनि आमा बुवाप्रतिको आफ्नो जिम्मेवारीलाई सदैव पालना गर्नु नै ठुलो कुरा हो। आमालाई सम्झाउने बलियो आधार आमाको स्नेह र आमाप्रति हाम्रो जिम्मेवारी नै हो। तर कहिलेकाहीँ गीत सङ्गीतले पनि हामीलाई आमाको न्यानो स्नेहको आभास दिलाउँछ, आमासम्म पुग्न मद्दत गर्छ। यो सामग्रीमा मैले त्यस्ता 5 नेपाली तथा हिन्दी गीतहरूको चर्चा गरेको छु जसले आमाको स्नेहलाई सम्झाउँछ, आमाप्रतिको हाम्रो जिम्मेवारीको बोध गराउँछ। आउनुहोस् त्यस गीतहरूबारे चर्चा गरौँ। तू कितनी अच्छी है, यो बहुचर्चित गीतलाई नसुन्ने मानिस सायद कमै होलान्। यसको ओरिजिनल भर्जनमा मात्र नभई थुप्रै नेपाली तथा हिन्दी गायक गायिकाहरूले बनाएका कभर भर्जनमा पनि यसको मिठास महसुस गर्न सकिन्छ। यस गीतलाई केही वर्ष अघि चर्चित गायिका नेहा कक्कडले कभर बनाएसँगै यो गीतको बारेमा अहिलेका पुस्तालाई समेत थाहा भएको छ। लता मङ्गेशकरको ओरिजिनल आवाजमा तयार भएको यस गीतलाई सन् 1968 सार्वजनिक गरिएको राजा और रङ्क नामक चलचित्रमा समावेश गरिएको थियो। लक्ष्मीकान्त प्यारेलालको सङ्गीत रहेको गीतलाई आनन्द बच्चीले लेखेका थिए। चलचित्रमा सञ्जीव कुमार, निरूपा रोय र महेश कोठारेको मुख्य अभिनय रहेको थियो। चलचित्रलाई कोटाया प्रत्यागत्माले निर्देशन गरेका हुन्। यस गीतलाई बलिउड क्लासिक्सले सन् 2013 युट्युबमा सार्वजनिक गरेको थियो। यो सामग्री तयार पार्दाको समयमा यस गीतलाई 3,19,42,000 पटक भन्दा बढी पटक हेरिएको छ। गीतमा 1,13,000 लाइक र 13,000 डिसलाइकहरू गरिएका छन्। गीतमा 8,900 भन्दा बढी कमेन्टहरू गरिएका छन्। साथै गायिका नेहा कक्करले तयार पारेको यस गीतको कभर भर्जनलाई यो सामग्री तयार पार्दाको समयमा 4,51,71,000 भन्दा बढी पटक हेरिएको छ। गीतमा 7,83,000 लाइक र 27,000 डिसलाइकहरू गरिएका छन्। त्यस्तै 49,800 भन्दा बढी कमेन्टहरू गरिएका छन्। गीतलाई सन् 2016 सार्वजनिक गरिएको हो। यस गीतलाई मकवानपुरकी नवगायिका अनु गौतमले पनि सन् 2019 कभर गरेकी छिन्। तिनै हुन् तिनै मेरी आमा। नेपाली कथानक चलचित्र मुगलानको यो गीत आमाको स्नेह सम्झाउने अर्को बहुचर्चित गीत हो। मुगलानमा पैसा कमाउन गएका नेपालीहरू विदेशी जेलमा मर्ने वा बाँच्ने अवस्थामा पुगेपछि जेलबाट छुटेका एकजना साथीलाई आफ्नी आमाको बारेमा वर्णन गर्दै गरेको दृश्यसहितको सचित्र वर्णन यस गीतमा पाइन्छ। गायक एम बरालको आवाजमा रहेको यस गीतका लेखक तथा सङ्गीतकार सुरेश अधिकारी हुन्। चलचित्रमा दिलीप रायमाझी, रमित ढुङ्गाना, विपना थापा, झरना थापा, सुशील छेत्री लगायतका कलाकारहरूको अभिनय रहेको छ। गीतलाई सन् 2014 बुढा सुब्बा डिजिटलले युट्युब मार्फत सार्वजनिक गरेको थियो। यो सामग्री तयार पार्दाको समयमा यस गीतलाई 5,81,000 भन्दा बढी पटक हेरिएको छ। गीतमा 7,700 लाइक र करिब 500 कमेन्टहरू गरिएका छन्। मेरी आमा बहुचर्चित गीत मर्ने कसैलाई रहर हुँदैन र नाइ नभन्नु ल जस्ता गीतमा आवाज दिएका बाल गायक प्रेम परियारको अर्को चर्चित गीत हो मेरी आमा। प्रेमको वास्तविक जीवनसँग मेल खाने विभिन्न शब्द तथा दृश्य समावेश गरिएको यो गीतमा उनको जीवनको कथा र आमाको महिमालाई प्रस्तुत गरिएको छ। गीतको शब्द शङ्कर विसीले लेखेका हुन्। करण न्यौपानेको सङ्गीत रहेको गीतको म्युजिक भिडियोमा रोजवे रेग्मी र लक्ष्मी गिरीले अभिनय गरेका छन्। शङ्कर विसीको निर्देशन तथा राजेश घिमिरेको छायाङ्कनमा तयार भएको भिडियोलाई सुजन शाहीले सम्पादन गरेका हुन्। गीत मेरी आमा एल्बममा समावेश छ। गीतलाई सन् 2015 विन्ध्यवासिनी म्युजिकले युट्युब मार्फत सार्वजनिक गरेको थियो। यो गीतको म्युजिक भिडियोलाई यो सामग्री तयार पार्दाको समयमा 15,02,900 भन्दा बढी पटक हेरिएको छ। गीतमा 10,000 लाइक तथा करिब 500 कमेन्टहरू गरिएका छन्। हे आमा, नेपाली चलचित्र ठुल्दाईमा समावेश यो गीतले आमाको महिमाको चर्चा गर्छ। आमा बिना संसार देख्न नपाउने तथ्यलाई यो गीतमा समावेश गरिएको छ। आमाको प्रसव पीडा र निस्वार्थ प्रेमलाई पनि यस गीतका शब्दहरूमा समावेश गरिएको छ।
रामकृष्ण बजगाईको यस चलचित्रमा समावेश हे आमा गीतमा दुई छोराले आमालाई फकाउँदै गरेको दृश्य समावेश छ। यस गीतमा राजेश पायल राई लगायतको आवाज छ। यस चलचित्रका गीतहरूमा सम्बोजित बासकोटा, राजेश पायल राई, युवराज गुरुङ, आदित्य नारायण झा, देविका प्रधान, कविता कृष्णमूर्ति, दिपा झा लगायतको आवाज रहेको छ। गीतका शब्दहरू दयाराम दाहाल र सम्बोजित बासकोटाले लेखेका छन्। गीतमा सम्बोजित बासकोटाको सङ्गीत छ। यो सामग्री तयार पार्दाको समयमा यस गीतलाई 22,800 भन्दा बढी पटक हेरिएको छ। यस चलचित्रमा शिव श्रेष्ठ, जलसाह, निरुता सिंह, सुनिल थापा, नरेन्द्र थापा, लक्ष्मी गिरी लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई दयाराम दाहालले निर्देशन गरेका हुन्। चलचित्रमा सुनिता बजगाईको कथा छ। मेरी आमा चर्चित गायक तथा नायक यश कुमारको यो गीत नरुने आँखाहरू एल्बममा समावेश भएको बहुचर्चित गीत हो। अडियो भर्जनमा मात्र सार्वजनिक भएको यो गीतलाई धौलागिरी क्यासेटले सन् 2019 मात्र एनिमेसन भर्जनमा युट्युब मार्फत सार्वजनिक गरेको छ। आमाको दुःख अनि आमालाई बुवा र आफूले पनि एक्लै छाडेको भन्दै छोराले गरेको बिलौनामा आधारित यो गीतलाई यश कुमारले नै सङ्गीत दिएका हुन्। गीतमा उनकै आवाज र शब्द रहेको छ। आदरणीय दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो राम्रो लागेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।